आधारभूत कम्प्युटर सिरिजको नेक्स्ट भिडियोमा तपाईको स्वागत छ। हामीले आजका दिनमा हार्ड डिस्क सम्बन्धी कुरा गर्न गइराखेका छौं, इन्टरनल स्टोरेज रिलेटेड। यो भन्दा पहिलाको इनपुट डिभाइसेस र अरु प्रोसेसिङ युनिट सेक्सनको बारेमा बुझ्न हो भने प्रिभियस भिडियो तपाईले हेर्न सक्नुहुन्छ। ल त बढौं स्क्रिनतिर। जसरी लास्ट भिडियोमा हामीले कुरा गरिसकेका थियौं कि इन्टरनल डिभाइस र एक्सटर्नल डिभाइस हुन्छन्। दुईटा, एउटा इन्टरनल भित्र राखिन्छ, एउटा एक्सटर्नल हुन्छ। त त्यसलाई इन्टरनलमा हामीले जो कुरा गर्न गइराखेका छौं त्यो हुन्छ हार्ड डिस्क। हार्ड डिस्क मोटामोटी यो हुन्छ। हार्ड डिस्क हेर्न जाने हो भने एउटा चक्का चाहिँ हुन्छ। चक्कामा हामीले बारम्बार जानकारी लेखेका हुन्छौं। यो भेरियस डिभाइसहरुले बनेको हुन्छ। त्यसमा हेड हुन्छ, कन्ट्रोलर चिप हुन्छ, इन्टरनल केबलिङ हुन्छ, हेड सपोर्टिङ भेरियस चिप हुन्छ, जम्पर सबै लागेको हुन्छ। सेक्टर वाइज यसमा बारम्बार यो निडलद्वारा बारम्बार राखेको हुन्छ। त्यही भएर त्यसलाई लेख्ने राइटिङ गर्नको लागि युज गरिन्छ या हार्ड डिस्कलाई स्टोरेजको लागि युज गर्न सकिन्छ। यो सेकेन्ड चित्र हो जसको माध्यमबाट तपाईले हेर्न सक्नुहुन्छ कि भेरियस पार्ट्सहरु कम्पोनेन्ट छन्। तपाईले पज गरेर पनि भिडियो हेर्न पाउनुहुन्छ। नेक्स्ट, हार्ड डिस्कका भेराइटी हेर्न जाने भने तीनटा टेक्नोलोजी छन्। यो एडभान्स टेक्नोलोजी या आटा भनिन्छ, साटा भनिन्छ, सिरियल एटीए, स्मल कम्पोनेन्ट। यो त पटक्कै बोल्नु भइसक्यो। यो सिरियल टेक्नोलोजी या साटा अचल धेरै जस्तो चल्छ। पुरानो टेक्नोलोजीमा हेर्ने चाहिँ सारा एटीए कनेक्टर जो थियो मोटामोटी यस्तो थियो, जो कि ब्रड थियो। लेकिन जो अचलका कनेक्टर हुन्छ नि यो यस्तो रातो वाला हुन्छ। यसलाई हामीले साटा कनेक्टर पनि भन्छौँ। हार्ड डिस्कको लागि पावर सप्लाई दुईटैमा कमन छ, 5 भोल्ट लाग्छ। जो यो साटा केबलको डाइरेक्ट एक्जाम्पल हो जो हामीले युज गर्न सक्छौं इन अर्डर टु ट्रान्सफर डेटा फ्रम हार्ड डिस्क टु मदरबोर्ड और रैम। यो एक्सटर्नल हार्ड डिस्क हो जसको वापर हामीले भेरियस कामको लागि युज गर्न सकिन्छ। यो पेन ड्राइभ्सको एक्जाम्पलहरु हुन् जो हामीले युज गर्न सकिन्छ विभिन्न कम्प्युटर्सद्वारा। सीडी रोम को एक्जाम्पल्सहरु छन्। सीडी रोम को एक्जाम्पलमा हामीले यो पनि यो स्टोरेज डिभाइसमा ही आउँछ। यसलाई पनि हामीले सीडी रोम और डीवीडी दुईटा टाइप भन्न सकिन्छ। डीवीडी और सीडी रोम को उसमा हेर्न बुझ्न जाम भनेपछि सीडी जो हुन्छ 800 MB देखि 650 देखि 800 MB सम्म हुन्छ। यसमा रीड ओन्ली मेमोरी पनि हुन्छ। कोही सीडी रीड ओन्ली राइटेबल पनि हुन्छ या रिराइटेबल हुन्छ। मतलब बारम्बार युज गर्ने, त्यसमा हामीले युज गर्न पनि सक्ने सम्भावना हुन सक्छ। नेक्स्ट, डीवीडी को तिर बुझ्न जाम भने डिजिटल वर्सटाइल डिस्क हुन्छ। 4.8 GB देखि 8 GB सम्म हुन जान्छ। यो पनि डीवीडी या डीडीआर रिराइटेबल यस्ता प्रकारमा आउन सक्छ या वापर गर्न सकिन्छ। यो कोही डीवीडी एकचोटी युज मात्रै गर्न सकिन्छ, कोहीलाई बारम्बार रिराइट गरेर पनि हामीले युज गर्न पाउँछ। अब हामीले हेर्न गइराखेका छौं आउटपुट डिभाइसतिर। आउटपुट डिभाइसेस बेसिकली दुई प्रकारका हुन सक्छन्। सफ्ट कपी हुन सक्छ, एउटा हार्ड कपी। सफ्ट कपी भनेपछि जो पनि कम्प्युटरद्वारा हामीले आउटपुट भेटिन्छ, स्क्रिनमा, प्रोजेक्टरमा, अडियो रिलेटेड यस्ता चीजहरुलाई हामीले भन्न सकिन्छ सफ्ट कपी। इमेल, मेसेज यस्ता कुराहरुलाई हामीले सफ्ट कपी मेसेज आउटपुट भन्न सकिन्छ। जबकि हाता समात्ने जस्तो भेटिन्छ भने प्रिन्ट आउट भयो, 3D डाइमेन्सन, 3D स्मल या जस्ता पनि सानो कुराहरु हामीले भन्न सकिन्छ, त्यसलाई हार्ड कपी आउटपुट भन्न सकिन्छ। नेक्स्ट, हामीले यो हेर्न सक्छौं कि कम्प्युटरको स्क्रिन जो कि सफ्टवेयरको सबैभन्दा बेसिकली बेस्ट एक्जाम्पल हो आउट कपी हो। विशेष बाहेक हामीले भिजुअल द्वारा जो आउटपुट आउँछ उसमा एउटा मोनिटर हेर्न सक्छौं, प्रोजेक्टर भयो, इलेक्ट्रोनिक स्मार्ट बोर्ड भयो, टच स्क्रिन भयो, सफ्टवेयर डिभाइसेस भयो, स्पीकर भयो, हेडफोन्स, इयरफोन जो अडियो रिलेटेड आउटपुट दिन या भेटिन सक्छ। यहाँ एक्जाम्पल द्वारा हामीले बताउन गइराखेका छौं भेरियस आउटपुट डिभाइसेस जो हामीले युज गर्छौं या युज गर्न सकिन्छ। हार्ड कपी को रिलेटेड जो भी एक्जाम्पल छन् त्यसमध्येमा हाम्रो डट म्याट्रिक्स प्रिन्टर छ, 3D प्रिन्टर भयो, इन्कजेट प्रिन्टर, लेजर जेट प्रिन्टर, थर्मल प्रिन्टर यस्ता प्रिन्टरहरुलाई पनि हामीले आउटपुट डिभाइस भन्न सकिन्छ जो कि हार्ड कपी प्रिन्टर हुन्छ। नेक्स्ट, हामी यहाँ प्रिन्टरहरुको चित्रद्वारा जो ठूला प्रिन्टर हुन्छन् त्यसलाई हामीले प्लटर भन्छौं। त्यो पनि एउटा हार्ड कपी आउटपुट डिभाइस भन्न सकिन्छ। यो त्यो आउटपुट सम्बन्धीको कुराहरु प्लिज बनिराख्नु होला सफ्टवेयर रिलेटेडको कुरा हेर्नको लागि नेक्स्ट भिडियोमा। टिल देन, हैव अ गुड डे।